साथीहरु अहिले तपाई जुन भिडियो हेर्दै हुनुहुन्छ यो भिडियो बनाउन एकदमै सजिलो छ साथीहरु। यो भिडियो बनाउनको लागि तपाईलाई मात्र फ्री फायर जुन खेल्दै हुनुहुन्छ हैन त्यो फ्री फायर को अलिकति रेकर्ड गर्नुपर्ने हुन्छ साथीहरु। तर यति कुरा ध्यान दिनु होला जुन रेकर्ड गर्नुहुन्छ त्यहाँ चाहिँ यसकै एकदमै क्लियर देख्नुपर्छ साथीहरु। हस्त साथीहरु अब भिडियो सुरु गरौँ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घण्टी प्रेस गरेर अलमा सिलेक्ट गरिदिनु होला। सो गाइस अब भिडियो सुरु गरौँ। सो गाइस सबभन्दा पहिले काइनमास्टर ओपन गर्नु होला, त्यसपछि 16:9 को फ्रेम सिलेक्ट गर्नु होला हैन, त्यसपछि यहाँ चाहिँ कट गर्नु होला माथि चाहिँ हैन। अनि त्यसपछि अब चाहिँ यो तपाईको भिडियो बन्ने साइज हो साथीहरु हैन। अब चाहिँ के गर्नुस् भने माथि हेर्न सक्नुहुन्छ मिडिया लेखेको छ हैन, यहाँ चाहिँ मिडिया लेखेको छ, यसमा क्लिक गरिदिनु होला। अनि सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ भिडियो एक्सेस, यसमा क्लिक गरिदिनु होला। अब चाहिँ योहरु इफेक्ट तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। एउटा डाउनलोड गर्दा पनि हुन्छ, जस्तै यहाँ चाहिँ क्लिक गरेर हैन तपाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियोमा क्लिक गरिदिनु होला हैन, त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु यस्तो खाले इन्टरफेस हैन। अब चाहिँ तपाईलाई यो फिल्टर यो इफेक्ट डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। यो इफेक्ट डाउनलोड गर्नु होला हैन। यो स्पुकी नाइट इफेक्ट डाउनलोड गरिसकेपछि त्यसपछि ब्याक आउनु होला हैन। डाउनलोड गरिसकेपछि यो इफेक्ट भित्र तीनवटा इफेक्ट हुन्छ साथीहरु, कुनै पनि एउटा एड गर्नु होला। जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले एड गरिसके हैन। अब यसमा क्लिक गरेर हैन त्यसपछि यहाँ चाहिँ 3 डटमा क्लिक गर्नु होला, माथि चाहिँ हेर्न सक्नुहुन्छ 3 डट, यो 3 डटमा क्लिक गरेर हैन त्यसपछि डुप्लिकेट गरिदिनु होला, अझै एकचोटी डुप्लिकेट गरिदिनु होला। यो चाहिँ अब 24 सेकेन्डको लगभग भइसक्यो हैन। तपाई पनि 20 देखि 25 सेकेन्डसम्मको यसको लेन्थ राख्नु होला। त्यसपछि अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अडियोको अप्सन साथीहरु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अडियोको अप्सन, यो अडियोमा क्लिक गरिदिनु होला। अब चाहिँ तपाईको मोबाइल फोनमा भएको हैन कुनै पनि तपाई स्याड सङ हैन लभको स्याड सङ एड गर्न सक्नुहुन्छ। यो सङ पहिले एड गरिदिनु होला साथीहरु हैन, जुनसुकै स्याडको सङ एड गर्नु होला। यो जरुरी छैन कि म जुन सङ एड गरे त्यही सङ तपाई पनि एड गर्नुहुन्छ, तपाई जुनसुकै स्याड सङ एड गर्नु होला। अनि सङ एड गरिसकेपछि त्यसपछि यसरी प्ले गरेर हेर्नु होला हैन, कहाँदेखि सङ स्टार्ट छ त्यहाँ क्लिक गर्नुस्, त्यसपछि स्प्लिट गरिदिनुस्, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हैन। अनि यसरी स्ल्यास गरेर बराबर गरिदिनुस्। अब चाहिँ तपाईलाई जुन भिडियो तपाई चाहिँ फ्री फायरको रेकर्ड गर्नु भएको छ साथीहरु हैन त्यो भिडियो एड गर्नुपर्ने हुन्छ। एड गर्नको लागि लेयरमा क्लिक गर्नुस्, त्यसपछि मिडियामा क्लिक गर्नुस् हैन, त्यसपछि यहाँ चाहिँ तपाईको भिडियो कहाँ छ हैन यसरी खोजेर यसरी फुल गरिदिनु होला, यसरी जुम गरेर हैन फुल गरिदिनु होला। यसरी यो तरिकाले तपाई पनि मिलाउनु होला साथीहरु हैन। अनि त्यसपछि यसरी मिलाइसकेपछि अब चाहिँ तपाईले हैन भिडियोमा एकचोटी क्लिक गर्नुस् हैन, भिडियोमा क्लिक नगर्दा पनि हुन्छ, यसरी अब प्ले गरेर तपाई एकचोटी चेक गर्नु होला। जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु हैन, यहाँ चाहिँ इमोटको अप्सन देखाइरहेको छ साथीहरु, तर म इमोटको अप्सन देखाउन चाहदिन, त्यसैले यहाँ स्प्लिट गरे हैन यो इमोट देखाइएको भाग चाहिँ यहाँ चाहिँ ट्रिम टु लेफ्ट अफ प्ले हेड गरेर म कट गरिदिए। त्यसपछि लेयरमा क्लिक गरेर यो भिडियो सिलेक्ट गर्नु होला साथीहरु। यो भिडियोको लिंक म यही भिडियोको डिस्क्रिप्सनमा दिइसकेको छु, त्यहाँदेखि तपाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरिसकेपछि यो भिडियोको अन्तिममा आउनु होला, त्यसपछि यसको बराबरमा सबै सङ यसरी कट गर्नु होला साथीहरु हैन। सबै यसको लेन्थ बराबर गरिदिनु होला, यो भिडियोको लेन्थ बराबर हैन। अनि त्यसपछि भिडियोको सुरुमा आउनु होला, त्यसपछि भिडियोमा क्लिक गर्नुस्। अब यो भिडियो तपाई लेफ्टतिर राख्न चाहनुहुन्छ कि राइटतिर हैन राखिसकेपछि त्यसपछि के गर्नुस् भने यो क्रोमा कीमा क्लिक गरिदिनुस्, इनेबल गरिदिनुस्। अनि यो माथिको जुन अप्सन हेर्न सक्नुहुन्छ यो चाहिँ 36 गरिदिनुस्, अनि तलको चाहिँ 56 सम्म गरिदिनुस्। अनि यो चाहिँ पर्फेक्ट मिल्छ साथीहरु हैन। अब यसको साइज चाहिँ मिलाउनु पर्ने हुन्छ तपाईलाई, यसको साइज चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु, तपाई जुम गरेर साइज मिलाउन सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु। अब चाहिँ यति काम गरिसकेपछि अब चाहिँ भिडियोमा सिलेक्ट गर्नु होला साथीहरु। यो ग्रीन वाला भिडियो सिलेक्ट नगर्नु होला, जुन भिडियो तपाई रेकर्ड गर्नु भएको छ त्यो चाहिँ क्लिक गर्नुस्, त्यसपछि यहाँ चाहिँ त्यसमा चाहिँ यहाँ क्लिक गरेर हैन यहाँ चाहिँ क्रोमा कीमा क्लिक गरेर इनेबल गरिदिनुस्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु इनेबल भइसक्यो, यहाँ पनि 36 अनि तलको चाहिँ 56 राख्नु छ तपाईले हैन। अनि त्यसपछि के गर्नुस् भने त्यही भिडियोमा क्लिक गर्नुस्, त्यसपछि कलर फिल्टरमा गएर हैन यहाँ चाहिँ अब चाहिँ के यो फिल्टर तपाईलाई P07 चाहिँ सिलेक्ट गर्नु छ तपाईलाई। अब यति काम गरिसकेपछि एप्लाई अल गरिदिनुस् साथीहरु। यो सबैको हैन सबैमा एप्लाई हुन्छ साथीहरु हैन।
त्यसै गरी दोस्रो लेयरमा क्लिक गर्नु साथीहरू। जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दोस्रो लेयरमा मैले क्लिक गरेँ। त्यसपछि फेरि क्रोमा कीमा जानुपर्ने हुन्छ अनि इनेबल गरिदिनुहोस्। अनि त्यसपछि अब चाहिँ केही पनि गर्नु पर्दैन साथीहरू, किनकि अघि चाहिँ हामीले एप्लाई अलमा क्लिक गरेका थियौँ होइन। त्यसैले अब चाहिँ केही पनि गर्नु पर्दैन, पटक पटक एप्लाई गर्नु पर्दैन साथीहरू होइन। अब तपाईँको कतिवटा लेयर छ त्यतिवटा लेयरमा मात्र मिलाउनु पर्छ, क्रोमा की मात्र मिलाउनु पर्छ साथीहरू होइन। अनि बाँकी सबै अटोमेटिक सेट भइसकेको छ। हस् त साथीहरू, तपाईँ अझै पनि फिल्टर इफेक्ट हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ। तर यो भिडियोमा अब यति नै। भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि आगामी समयमा म तपाईँहरूको लागि यस्तो भिडियोहरू लिएर आउनेछु। धन्यवाद।